सम्माननीय अध्यक्ष जी, माननीय जीवर, यहाँ यो अहिले विकराल रूपमा उठेको प्रश्न यो किसान र चिनी उद्योगीहरूको विषयमा यहाँ सम्माननीय सदनले पनि चासो दिएर उठाएको र विभिन्न पत्र पत्रिका मिडियामा उठेको विषय र लामो समयदेखि यो क्रोनिक भएर बसेको विषय पनि हो यो र मैले यहाँ अहिले भएको वस्तुस्थिति के हो र हामीले के गर्यौँ मन्त्रालयले भन्ने यहाँ यो सम्माननीय सदनलाई म यो राष्ट्रिय सभालाई जानकारी गराउन चाहन्छु। मन्त्री परिषद पुनर्गठन भई मैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्व लिएपछि म राज्य मन्त्री स्वयं एवं मन्त्रालयले उखु किसानको समस्या आउन नदिन पहल सुरु गरेको हो। यस क्रममा मन्त्री स्तरबाटै चिनी मिलका सञ्चालकहरूलाई मन्त्रालयमा बोलाई उखु किसानको विगतको बक्यौता समयबद्ध रूपमा तत्काल भुक्तान गर्न समयमै मिलको सञ्चालन सुरु गरी उत्पादन प्रक्रिया सुचारू गर्न यस वर्षको भुक्तानी सहज बनाउन आगामी वर्षदेखि उखु उत्पादक र चिनी मिलबीच भुक्तानी सम्बन्धी कुनै समस्या आउन नदिन र सबै प्रकारका बिचौलियाहरूलाई निरुत्साहित गर्न लगायतका विषयमा आग्रह गरिएको थियो। यसै क्रममा मिति 76/8/17 चिनी मिल सञ्चालक र उखु किसानका प्रतिनिधिहरू समेतलाई आमन्त्रण गरी लामो समयदेखिको समस्या समाधान गर्न र यस वर्ष समस्या नआओस् भनी देहाएका प्रमुख निर्णयहरू गरी थप पहल गरिएको छ। उखु किसानलाई नेपाल सरकारबाट प्रदान अनुदान रकम सहज रूपमा उपलब्ध गराउन उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 दोस्रो संशोधन 2076 सहितलाई सरल र व्यवहारिक हुने गरी संशोधन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध गर्ने, चिनी उद्योगको तर्फबाट चिनीका बाई प्रोडक्टको उपयोग गर्नको लागि नेपाल सरकारबाट गरिनुपर्ने कार्यहरूको स्पष्ट कार्ययोजना पेश गर्ने, चिनी उद्योगहरूले उखु किसानको भुक्तानी गर्न बाँकी रकम तुरुन्त भुक्तानी गर्ने, तिनमा मिति 73/9/3 चिनी मिल सञ्चालकलाई पुनः मन्त्रालयमा बोलाई समस्या नआओस् भनी 76/9/3 चिनी मिल सञ्चालकहरूलाई पुनः मन्त्रालयमा बोलाई समस्या नआओस् भनी मिल सञ्चालकहरूलाई आवश्यक सम्पूर्ण प्रबन्ध मिलाउन विभिन्न निर्णयहरू समेत गरी आग्रह गरिएको। कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको समन्वयमा विगत वर्षको उखुको मूल्यमा कम नहुने गरी नेपाल सरकार मन्त्री परिषदबाट यस वर्षको लागि उखुको मूल्य रु 536.56 रुपियाँ निर्धारण गरिएको। 5 रौतहटका उखु किसानहरूले चिनी मिलहरूले विगत लामो समयदेखिको उखुको बक्यौता रकम भुक्तानी नगरेकोले सम्बन्धित चिनी मिलका सञ्चालकहरू खोज्दै काठमाडौँ आएको तथा मिल सञ्चालक फेला नपरेपछि माइतीघर मण्डलामा बक्यौता भुक्तानीको लागि प्रदर्शन गर्दै आएका अवस्थामा उखु बाली काटी मिलहरूमा बिक्री गर्नुपर्ने समयमा किसानहरू आफ्नो खेतीबाली छोडी बक्यौता भुक्तानी उठाउन काठमाडौँ आएको जानकारी हुनासाथ मन्त्रालयले किसानहरूको बक्यौता भुक्तानीको लागि पुनः पहल सुरु गरेको छ। यसको लागि देहाएका कामहरू गरिएको छन्। मिति 76/9/13 सम्पर्कमा नआएको भनेको अन्नपूर्ण सुगर एन्ड जनरल इन्जिनियरिङ प्रणाली र इन्दिरा सुगर एन्ड एग्रो यी प्रणालीका सञ्चालकलाई सम्पर्कमा ल्याउन गृह मन्त्रालयमा अनुरोध गरिएको। ख सम्पर्कमा नआएको भनेको उक्त मिलका सञ्चालकले ऊर्जा तथा जलस्रोत मन्त्रालयसँग विभिन्न आयोजना परियोजना सम्बन्धी काम गरिरहेको भन्ने बुझिएकोले
सो मन्त्रालयबाट निज मिल सञ्चालकलाई कुनै बिल भुक्तानी गर्नु अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गर्न मिति 76/9/15 ऊर्जा तथा जलस्रोत मन्त्रालयमा अनुरोध गरी पठाइएको। ग अनुदान बाबत नेपाल सरकारबाट उपलब्ध हुनुपर्ने रकम समेत उपलब्ध नभएको भन्ने गुनासोका सम्बन्धमा पर्याप्त रकम सहज तरिकाले उपलब्ध हुने व्यवस्था मिलाउन अर्थ मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा मिति 76/9/15 सहजीकरणका लागि अनुरोध गरिएको छ। मन्त्रालयबाट भएका उपरोक्त पहलका कारण देहायको प्रगति भएको क महालक्ष्मी सुगर्स प्रणालीका सञ्चालकले आगामी पुष 25 गते भित्रमा उखु किसानको सबै बकौता भुक्तानी गरिसक्ने लिखित प्रतिबद्धता व्यक्त गरेको ख सम्पर्कमा नआएको भनेको अन्नपूर्ण सुगर एन्ड जनरल ई प्रणाली र इन्द्रा सुगर एन्ड एग्रो ई प्रणालीका सञ्चालक राकेश कुमार अग्रवाल मन्त्रालयको टेलिफोन सम्पर्कमा आउनुभएको छ। श्रीराम सुगर मिल्सले मिलको अचल सम्पत्ति जग्गा बेचेर भए पनि किसानको रकम भुक्तानी गरी मिलको समेत सुधार गरी सञ्चालन गर्न कार्ययोजना सहित सहजीकरणका लागि मन्त्रालयमा अनुरोध गरेको। यस सम्बन्धमा तीनवटा विषयलाई किसानलाई भुक्तानी, मिलको सञ्चालन र अन्य बकौता भुक्तानी प्राथमिकतामा राखी स्पष्ट कार्ययोजनासहित आउनका लागि भनिएको छ। सञ्चालकले सो कार्ययोजना पेश गर्ने जनाएको छ। '76/9/16 देहायका चिनी मिलहरूले देहाय बमोजिमको रकम किसानलाई भुक्तानी गरेको र बाँकी रकम भुक्तानी गर्ने क्रममा रहेको। बागमती खाँडसारी 2,41,00,000, हिमालय सुगर मिल 2,00,00,000, एभरेस्ट सुगर मिल 1,80,00,000, रिलायन्स सुगर मिल 33,00,000 99,000, जम्मा 6,54,89,000 भुक्तानी भइसकेको किसानलाई। साथ मन्त्रालयबाट भएका उपरोक्त पहलका बावजुद उखु किसानहरूको समस्या पूर्ण रूपमा सम्बोधन नभई किसानहरूले माइती घर मण्डलामा निरन्तर प्रदर्शन गरिरहेको, सो विषयमा माननीय सांसदज्यूहरूबाट भएको ध्यानाकर्षण तथा नागरिक स्तरबाट समेत गम्भीर चासो व्यक्त भएको पृष्ठभूमिमा मिति 2076/9/16 प्रदर्शनरत उखु किसानहरू, उखु उत्पादक सङ्घका उपलब्ध पदाधिकारी प्रतिनिधिहरू, ऐक्यबद्धता जनाउने विद्यार्थी प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू र जनप्रतिनिधिहरू समेतलाई मन्त्रालयमा आमन्त्रण गरी किसानका मागहरू बारेमा जानकारी लिएको छ। किसानहरूबाट अनौपचारिक रूपमै भए पनि किसानहरूका तर्फबाट प्राप्त भएको 11 बुँदे माग पत्रको सम्बोधनका लागि देहाका काम गर्ने गरी छलफलमा सहभागीहरूलाई आश्वस्त तुल्याइएको र प्रदर्शनरतहरूलाई सरकारबाट आवश्यक सम्बोधन गरिने भएकोले आफ्नो प्रदर्शन रोकी फिर्ता जान आग्रह गरिएको छ। आगामी पौष 25 गते भित्रमा सबै उखु किसानहरूको हालसम्मको कुल बकौता रकम मध्ये 80% र आगामी माघको पहिलो सातासम्म उखु किसानहरूको सम्पूर्ण बकौता चुक्ता गर्न सबै चिन मिलहरूलाई निर्देशन दिइसकिएको छ। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। उक्त अवधिभित्र किसानको बकौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकिएको छ। उखु किसानहरूको भुक्तानी, मिलहरूको सञ्चालन, उखुको मूल्य निर्धारण, बिचौलियाहरूबाट हुने चलखेल, उखुको तौल गर्दा हुने ठगी र तौल गर्दा विभिन्न नाममा गरिने कटौतीका नाममा हुने अनियमितता, पुर्जी वितरणमा बिचौलिया हाबी हुने, परिपाटी चिनी मिलहरूबाट नेपाल सरकारबाट निर्धारण गरिएको उखुको मूल्यभन्दा कम दरमा हुने भुक्तानी, नेपाल सरकारबाट प्रदान गरिने अनुदान समयमा प्राप्त हुन नसकेको जस्ता समस्याहरू वर्षेनी उठान हुने गरेको देखिएकोले उपरोक्त समस्याको दिगो समाधानका लागि नेपाल सरकारका सरोकारवाला
मन्त्रालयका पदाधिकारी उखु किसान र चिनी मिलका प्रतिनिधिहरू एवं विषय विज्ञ समेत रहेको एक समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन लिई समस्याको सम्बोधन गर्नुपर्छ भनिएको छ। सो समितिलाई स्थलगत रूपमै अनुगमन समेत गर्ने गरी मुख्य रूपमा देहायको कार्यदेश दिने उखु किसानहरूले चिनी मिलहरूलाई उखु डेलिभरी गरेकै समयमा सम्बन्धित किसानको खातामा किसानले प्राप्त गर्नुपर्ने रकम जम्मा हुने स्वचालित पद्धति सिफारिस गर्ने। उखुको खरिद सिजनमा पुर्जी वितरण तौलमा हुने अनियमितता र बिचौलियाको प्रभाव हटाउन लगायत समग्र उखुको खरिद प्रक्रियालाई सहज र पारदर्शी बनाउन आवश्यक उपायहरू सिफारिस गर्ने। चिनी मिलहरूको वर्किङ क्यापिटलमा सहजीकरण गर्न चाल्नुपर्ने कदमहरूका विषयमा सिफारिस गर्ने। मिलहरूले उखु किसानलाई भुक्तानी गर्न बाँकी बकौता रकम यकिन गर्ने र मिलहरूको उखु खरिद र सो बाबतको भुक्तानीको रियल टाइम रिपोर्ट मन्त्रालयमा प्राप्त हुने प्रणाली सिफारिस गर्ने। नेपाल सरकारले उपलब्ध गराउने अनुदानलाई व्यवस्थित बनाई किसानले समयमै भुक्तानी पाउने सुनिश्चितता गर्न स्वचालित पद्धति अपनाउने गरी कार्यविधि गर्नुपर्ने सुधारका बारेमा सिफारिस गर्ने। मिति 76/9/16 भएको उल्लेखित छलफल पश्चात उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आपूर्ति व्यवस्थापन महाशाखाको संयोजकत्वमा चिनीको कारखानाद्वार मूल्य एक्स फ्याक्ट्री प्राइस निर्धारण गर्न सरकारवाला सम्मिलित एक समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन लिने प्रक्रिया सुरु गरिने। किसानहरूको अन्य मागका सम्बन्धमा यस मन्त्रालय स्तरबाट हुन सक्ने कामहरू मन्त्रालयबाट तत्काल सुरु गर्ने र अन्य मन्त्रालयहरूसँग समन्वय गर्नुपर्ने विषयमा आवश्यक अन्तर मन्त्रालय समन्वय गरी शीघ्र समस्याको निकास निकाल्ने प्रतिबद्धता व्यक्त गरिएको छ। उपरोक्त समस्या समाधान नभए समस्या समाधानका लागि किसानहरूले बोलाएको स्थान र समयमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गरी प्रदर्शनरत किसानहरूलाई फिर्ता जान आग्रह गरिएको छ र म यो सम्मानित सदनलाई के जानकारी पनि गराउन चाहन्छु भने यो 12 बजेभित्र यहाँ प्रदर्शनमा रहेका कैयौँ किसानको भुक्तानी चिन मिल मालिकले गरेको छ र बिहानैदेखि लाइन लागेको थियो, त्यसको जानकारी पनि मन्त्रालयले लिएको छ। मन्त्रालयले यो वर्ष कुनै पनि हालतमा यो अब आउने समस्यालाई हुन नदिन हामी प्रतिबद्ध छौँ। सदनलाई विश्वास दिलाउँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।